अब बोल्नु को अर्थ के हो भने नराम्रोमा जाने हो नि यो भन्दा राम्रोमा जाने भने त समाजवादै हो नि जुन हाम्रो संविधानमा हामीले भनेका छौँ भन्दा जस्तो परिस्थिति अहिले बनेको छ त्यो सबै हेर्दा के लागेको छ भने हामी झन् एकजुट हुनुपर्ने हामी जुन जताबाट भिक्टिम भएको भए पनि हामी अझ एकजुट हुनुपर्ने यो प्रक्रिया टुङ्ग्याउनु पर्ने हाम्रा शहीदहरू या बेपत्ता योद्धाहरू या घाइते अपाङ्गहरूको समाजमा सम्मान हुनुपर्ने परिचय हुनुपर्ने बलात्कारीहरूले जति मार्मिक ढङ्गले हाम्रो देवीजी लागिराख्नु भएको छ मलाई थाहा छ उहाँले हाम्रो शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा पनि प्रतिनिधिमूलक ढङ्गले धेरै नै लिएर आउनु भएको थियो बलात्कृत महिलाहरू उहाँहरूको कुरा सुन्दा हामी सबै बडो चाहिँ मार्मिक एउटा ऊ पनि भएको थियो त्यसकारण यी सबै विषयहरूलाई पनि हामीले यो पटक टुङ्ग्याउँछौँ हामीले टुङ्ग्याउँछौँ र तपाईँहरू सबैलाई म विशेष रूपले हृदयदेखि धन्यवाद किन भन्न चाहन्छु भने छिटो टुङ्ग्याऊ भन्न तपाईँहरूले भन्नुभएको छ संयुक्त वक्तव्य दिनुभएको छ त्यो एउटा तागत बनेको छ यो यो काम प्रक्रिया टुङ्ग्याउने तागत बनेको छ तपाईँहरूको सानो वक्तव्य त्यसको लागि धन्यवाद भन्न चाहन्छु अब प्रत्यक्ष संवाद सुरु भयो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको दिनबाट सरकार सरकार मात्रै होइन म चाहिँ भन्छु मैले भने त्यो कतिलाई ठिक बेठिक लाग्न पनि सक्ला तर बेठिक लाग्नुपर्ने म कुनै कारण देख्दिनँ त्यो ऐतिहासिक तथ्य हो म सरकार मात्रै होइन शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पनि भएको नाताले मेरो विशेष जिम्मेवारी छ यसलाई टुङ्ग्याउने र तपाईँहरू सबैलाई खुसी बनाउने अब धेरै खुसी भन्दा पनि जस एउटा आत्मसन्तोष भयो यति त योभन्दा बढी त अब मरिसकेकोलाई फिर्ता ल्याउन सक्ने कुरा भएन बेपत्ता भएको र हराइसकेको पनि फिर्ता ल्याउन सक्ने स्थिति छैन तर हामी बाँचेकाहरूले गर्न सक्ने सबभन्दा राम्रो काम के हुनु त्यो त गर्न सक्ने ठाउँमा छौँ नि त हामी त्यति गर्दा नै हो आत्मसन्तोष हुने त्यसकारण अब यो प्रत्यक्ष भेटघाट संवादलाई अब हेरौँ है अब सदन सदन तपाईँहरूको चाहिँ तपाईँको चाहिँ अब हामी सकेसम्म यो एमालेको अहिले चलिरहेको छ अभियान त्यो पुसको पहिलो हप्तासम्म त्यही जाने भयो त्यसकारण सदन बोलाउन सक्ने स्थिति छैन त्यसपछि सदन बोलाउने सोचिँदैछ केही केही साथीहरूको सुझाव चाहिँ फेरि त्यसपछि राष्ट्रिय सभाको चुनाव भएको हुनाले त्यतातिर बढी जान्छ कि ध्यान भन्ने पनि छ तैपनि अब बस्ने सदनमा पहिलो एजेन्डाको रूपमा यसलाई प्रवेश गराइन्छ राष्ट्रिय सहमति गराउने अन्तिम प्रयास गरिन्छ भएन भने डेमोक्रेटिक प्रक्रियाबाट टुङ्ग्याइन्छ